रमाइलो टेलिभिजनको लागि ओइपिएलद्वारा प्रस्तुत। आमाको खुसीको लागि भए पनि कुनै न कुनै विकल्प खोज्नुपर्छ सौर्य। हामीले अब कस्तो विकल्प भन्न खोजेको के मान्छे? प्रश्न भन मान्छे। सौर्य प्लिज, भोलि एकपटक डक्टर कहाँ गइदिनुहोस् न है। उहाँले तपाईँलाई भेट्न खोज्नु भएको छ, डक्टर कहाँ गएर सोध्नुहोस्। जे कुरा हो प्रष्ट भने हुन्छ, हामीलाई भन्नुहोस्। ठिक छ, म अन्तिम पटक जान्छु डक्टरकोमा तिम्रो लागि। तर एउटा कुरा याद गर मान्छे, तिमी र म जस्ता सन्तानविहीन दम्पतिहरू यो संसारमा थुप्रै छन्। सन्तान भएन भन्दैमा जीवन जिउने नै छाड्नु त भएन नि, होइन र? हेलो हेलो, म निशा। ए अँ भन त। गुड नाइट भन्न मात्र फोन गरेको। ए ओके, गुड नाइट। ओके बाई, गुड नाइट, टेक केयर, सी यु टुमारो। ओके बाई। यति राति त्यो पनि केटी मान्छेको फोन, कसको फोन हुनसक्छ?
अघि पछि त यस्तो फोन कहिले आउँदैन थियो सौर्यलाई। आखिर को हुन सक्छ? हे भगवान्, तिमी नै हो सृष्टिकर्ता, तिमी नै हो दुःख नाशक। तिमीले दिएको जीवनमा म सबै भोगिरहेकी छु। दुःखमा आत्तिएकी छैन, सुखमा मातिएकी पनि छैन। तिमीले जस्तो जीवन दियो त्यसलाई म खुसीका साथ भोगिरहेको छु। आज तिमी कहाँ एउटा बिन्ती बिसाउन आएकी छु प्रभु। मेरो छोरा बुहारीको जीवनमा एउटा रिक्तता छाएको छ, त्यसलाई पूर्ण गरिदेऊ प्रभु। मेरो मान सम्मान भरोसा तिमीमै आएर टुङ्गिन्छ ईश्वर। मेरो भरोसाको मान राखिदेऊ भगवान्। मर्नु अगाडि तेरो सन्तानको अनुहार हेर्न पाऊ। अझ सिधा भन्नु पर्दा नाति अथवा नातिनीको अनुहार हेर्न पाऊ। के भएको छ तपाईँले? किन आमा, किन? किनकि म तेरो आमा हुँ, आमा बुझिस्? मेरो मन र भावनालाई कहिले बुझ्दैनस् कि त आमा? तपाईँलाई पक्कै पनि कोही न कोहीले केही न केही कुरो गरेकै हुनुपर्छ आमा। अँ, अरूले के गर्छ के भन्छन् तिनीहरूकै पछि लागेर हिँड्छु नि म। मैले त्यसो भन्न खोजेको होइन आमा। तपाईँलाई के भएको छ त्यति मात्र जान्न खोजेको आमा। मैले के जान्न चाहन्छस् त? के जान्न चाहन्छस्? एउटी आमाभित्रको पीडा जान्न चाहन्छस् त? नाता गोता आफन्तहरू छर छिमेकीहरूले तर मान्छेका बारेमा मुटुमा बाँसरी बिच्ने गरी गरेका प्रश्नहरू बुझ्न चाहन्छस्? यही बुझ्न चाहन्छस् त? आमा, मलाई थाहा थिएन मेरी आमाभित्र म र मान्छेमा भएको रिक्ततालाई लिएर यति ठुलो तिक्तता पालिएको छ भन्ने कुरा। प्लिज आमा, अब तपाईँ आफै भनिदिनुहोस् म के गरौँ, के गरौँ म?
धरती यही बाटो फरक के गर्नु पर्थे के गर्नु पर्थे मेरो लागि जन्माए हुर्काए बढाए पढाए अब त ठुलो भइसकिस् मेरो बस भन्दा बाहिर गइसकेको रहेछस् त जे खर्चस गर मलाई केही पनि भन्नु छैन खोर तमा छ या मान्छेमा मलाई थाहा छैन तर कमसे कम आफ्नै लागि आफ्नो भविष्यको लागि पनि सोच तिमीहरू केही गर्नु पर्दैन यार पर्खिनुको कुनै विकल्प छैन तसँग सबै रिपोर्टहरू ठिक छ त्यस्तो केही प्रब्लमहरू देखिएको छैन हेर साथी त डक्टर मात्रै नभएर मेरो असल मित्र पनि होस् तैँले सबै कुरा जे जे देखेको छ सबै कुरा क्लियर भयो नि त मलाई ओके के हो तँलाई के सोचिरहेको छस् केही भएको छैन यार यो के भइरहेको छ म त्यही सोचिरहेको छु हेर सौर्य कहिले काहीँ यस्तो हुन्छ अब केही समय हेरौँ भाउजू र तँलाई मैले जुन मेडिसिन लेखिदिएको छु त्यो रेगुलर खानु है थ्याङ्क यू यार म अहिले जान्छु त्यस्तो केही परिहाल्यो भने म तँलाई फोन गर्छु नि है यु क्यान कल मी एनी टाइम यार ल ओके मित्र म अहिले लाग्छु ल यार औषधि टाइममा खानु भाउजूलाई पनि टाइममा औषधि दिनु है हुन्छ हस् बाई बाई हेलो सुरजजी मानिसी म्याम नमस्कार नमस्कार सन्चै हुनुहुन्छ खै म्याम शारीरिक रूपले सन्चो भए तापनि मानसिक रूपले कसरी सन्चो हुन सक्छ र एउटा अफिसबाट निकालिएको कामदार अति गाह्रो छ म्याम परिवार पाल्नु मैले त केही सोच्न सकेको छैन म्याम अब केही सोच्नु पर्दैन सुरजजी तपाईँले सोच्न छोडिदिनुहोस् मैले हजुरको कुरा बुझिनँ म्याम कुरा एकदमै सहज छ सुरजजी भोलिदेखि तपाईँ अफिस आउन सक्नुहुन्छ मैले तपाईँलाई भनेकी थिएँ नि म कोसिस गर्छु भनेर मेरो कोसिसले काम गर्यो सुरजजी ओके सुरजजी भोलि अफिसमा भेटौँ है त म्याम
तपाईँले ममाथि लगाउनु भएको यो गुण म जीवनभर कहिल्यै बिर्सिने छैन। कुरा न गुणको हो न ऋणको, मैले जे जाने त्यही मात्र गरेकी हुँ। ल त सुरजी, भोलि अफिसमा भेटौँ है त। हस्, थ्याङ्क यू म्याम, थ्याङ्क यू सो मच। ओके बाई। मलाई आमा भन्ने सौभाग्य दिनु सौर्य। चारैतिरबाट दबाब महसुस गरिरहेकी छु मैले। सर, एउटा कुरा नि, हजुरले पनि अब यसो सुसार गर्नु पर्यो बच्चा पाउनलाई। के को सहायतामा? तिमीहरू दुईको नि, मैले अस्ति भनेकै थिएँ पर्सीलाई एकदमै राम्रो लगन चुरेको छ। अब त अति भयो सौरी, अति भयो। मलाई यो घरको उत्तराधिकारी चाहियो। हजुर माइजू, हजुर। हस् माइजू, मामाको स्वास्थ्यको राम्रो ख्याल राख्नु होला। हस्, समय मिलाएर आइहाल्छु नि माइजू म। हस् माइजू, अहिलेलाई राखेँ है माइजू, नमस्कार। सौर्य, तपाईँले रक्सी पिएर आउनुभएको किन सौर्य, किन? के कुराले तपाईँलाई रक्सी पिउन बाध्य बनायो? सौर्य प्लिज बोल्नुहोस् न, तपाईँ किन चुप लागेर बस्नुभएको? तपाईँको मौनतालाई म कसरी बुझौँ सौर्य, कसरी? सौर्य, आज तपाईँ डक्टरकोमा जानुभयो? के भन्नुभयो डक्टर? सब ठिक छ रे। सब ठिक छ रे, तर पनि तपाईँले रक्सी पिएर आउनुको कारण जान्न चाहन्छु म सौर्य।